नमस्कार। व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज हामी नेपाल कम्युनिस्ट पार्टीका विदेश विभाग उपप्रमुख विष्णु रिजालसँग कुराकानी गर्छौं। सन्दर्भ परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण। हामीले 3 दिने भारत भ्रमणलाई नजिकबाट निहाल्यौं र यो भ्रमणबाट केही उपलब्धि हासिल हुन्छ भन्ने अपेक्षा पनि गर्यौं। तर भारतले जुन व्यवहार नेपाल र नेपालीमाथि र नेपालको सरकारमाथि गर्छ, त्यो व्यवहार पुनः दोहोर्याएको छ र त्यो उसको अहम सबैले बुझ्ने गरी छताछुल्लो भएको अवस्था छ। यो औपचारिकता मात्रमा सीमित यस्ता भ्रमणले, बैठकले र छलफलले के निष्कर्ष दिन्छ त? अब यस्तै बिना निष्कर्षको छलफलमै रुमल्लिरहने कि यसको एउटा निकास दिने भन्ने प्रश्न र यसको जवाफ नितान्त जरुरी छ। आज हामी यसको जवाफ खोतल्ने प्रयास गर्छौं नेपाल कम्युनिस्ट पार्टीका नेता विष्णु रिजाल मार्फत। विष्णुजी, स्वागत छ कार्यक्रममा। धन्यवाद। पहिला चाहिँ म तपाईकै व्यक्तिगत पदीय कुराबाट सुरु गरौँ, किनभने हाम्रा दर्शकहरूलाई पनि हामीले तपाईलाई योभन्दा अगाडि बोलाउँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको विदेश विभागको उपप्रमुखका रूपमा बोलाएका थियौँ। अब त्यो नेकपा दुईटा चिरामा विभाजित भएको स्पष्ट देखिएको छ। अब तपाईलाई हामीले सम्बोधन गर्दा नेपाल कम्युनिस्ट पार्टीको नेता भन्ने कि नेपाल कम्युनिस्ट पार्टीको विदेश विभागको प्रचण्ड नेपाल समूहको उपप्रमुख भन्ने कि के भन्ने? पहिलो कुरा त नेकपा अझै विभाजन भएको छैन। कानुनी ढङ्गले हामी एक नै छौँ र हाम्रो विद्यमान कानुन अनुसार पनि पार्टी एकता भएको 5 वर्षसम्म कुनै राजनीतिक दल विभाजन हुन पाउँदैन। दोस्रो कुरा, पार्टीको केन्द्रीय कमिटीको पुस 7 र 9 गते सम्पन्न तेस्रो पूर्ण बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ र हामीले हाम्रो पार्टीको नेतृत्वमा परिवर्तन गरेर त्यसको जानकारी निर्वाचन आयोगलाई दिएका छौँ। र यहाँको जानकारीको लागि निर्वाचन आयोगले जुन काम गर्छ, दल सम्बन्धी जुन ऐन छ, त्यसमा कुनै पार्टीमा विवाद उत्पन्न भएमा विवाद हुनु पूर्वको केन्द्रीय समितिको बहुमत नै आधिकारिक हुनेछ भन्ने उल्लेख गरेको छ। यो कुनै हामीले घोषणा गरेको होइन, हामीले बनाएको विधान होइन, यो नेपालको विद्यमान कानुन हो। त्यसले गर्दा पार्टी विभाजन भएको छैन। हामी 441 जनाको केन्द्रीय कमिटी जुन बनाएका थियौँ 2075 साल जेठ 3 गते दुई पार्टी एकता गर्दा र निर्वाचन आयोगमा जुन दर्ता गरेका थियौँ त्यही अन्तर्गतको एकजनामा। यो विषयलाई अलिकति थाती राखौँ, किनभने यो विषयमा फेरि पनि कुराकानी गरौँला। आज जुन विषयमा हामी कुराकानी गर्न यहाँ तपाईँलाई अतिथिका रूपमा निम्त्याएका छौँ, यो चाहिँ भर्खरै 3 दिने भ्रमण सकेर परराष्ट्र मन्त्री प्रदीप गेवाली फर्कनुभयो र जुन अपेक्षा गरिएको थियो कि यो कोभिड-19 को खोप भित्र्याउने, त्यसपछि सीमा विवाद सम्बन्धी वार्ता गर्ने, यो अरू इपिजी को यो बैठकबाट पारित भएको त्यो प्रतिवेदन भारतले स्वीकार गर्ने विषयमा कुराकानी हुन्छ र एउटा उपलब्धिपूर्ण निष्कर्ष निकालेर परराष्ट्र मन्त्री आउनुहुन्छ भन्ने अपेक्षा गरिएको थियो। त्यस्तो केही उपलब्धि देख्नुभयो तपाईले? पहिलो कुरा त यो बैठकै एउटा अस्वाभाविक परिस्थितिमा भएको छ। तपाईलाई थाहा छ, गत वर्ष भारतले हाम्रो भूमि आफ्नो नक्सामा राखेर नक्सा प्रकाशन गर्यो। हामीले त्यसमा आपत्ति जनायौँ र पत्र लेख्यौँ। फेरि त्यसलाई नजरअन्दाज गर्दै भारतले हाम्रो भूमिबाट सडक उद्घाटन गरेको घोषणा गर्यो। फेरि हामीले प्रतिवाद गर्यौँ र फेरि हामीले पत्र पठायौँ कि दुई देशका सचिव स्तरको जुन संयन्त्र छ सीमा सम्बन्धी वार्ता गर्ने, त्यसको बैठक आयोजना होस् भनेर हामीले बारम्बार ताकेता गर्दा पनि भारतले हामीलाई कुनै महत्त्व दिएन। कोभिड छ भन्यो, परराष्ट्र सचिवको बिदाई हुन लागेको छ भन्यो, नयाँ परराष्ट्र सचिव आउँदै हुनुहुन्छ भन्यो। यस्ता कुराहरूले टार्दै दुई देशका बीचमा वार्ता हुन सकेको थिएन र हामीमा जति बेला राष्ट्रिय रूपमा एकता थियो, संसद थियो, संसदमा दलहरू एकताबद्ध थिए, पार्टीमा एकता थियो
राष्ट्रिय सहमति थियो। त्यो बेलामा भारतले हामीलाई महत्त्व दिएन, हाम्रा विषयहरूमा छलफल गर्न चाहेन। अहिले जब त्यो नक्सा पारित गर्ने प्रतिनिधि सभा विघटन भएको छ, स्वयं सत्तारूढ दल सङ्कटबाट गुज्रिरहेको छ, दलहरू सडकमा उत्रिएका छन् र देश एउटा अनिश्चिततातिर जान्छ भन्ने आशंका तीव्र बनिरहेको छ। यो बेलामा भारतले वार्ताका लागि यो तदारुकता देखाउन नै आफैमा सन्देशमूलक छ। दोस्रो कुरा, जुन ढङ्गले विषयवस्तुहरूको उहाँहरूले उठान गर्नुभएको छ, यो कुनै एक दुई दिनमा टुङ्गिने विषय त होइनन्, म त्यस्तो भन्न चाहन्न। नयाँ विषय पनि होइनन् र संयुक्त आयोगको जुन हामीले दुई देशको सम्बन्धको संवेदनशीलतालाई ख्याल गर्दै व्यवस्था गरेका छौँ र त्यो अनुसार नियमित छलफलहरू हुनु पर्थ्यो। यद्यपि यसपटकको भ्रमण चाहिँ ती विषयवस्तुभन्दा अरू कुनै हिडन एजेन्डामा केन्द्रित थियो कि भन्ने आशंका गर्न सकिन्छ र उहाँले जुन खालको सन्देश दिन खोज्नु भएको थियो, नेपालमा भएको असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्धमा भारतको समर्थन छ भनेर उहाँले अर्थ लगाउने गरी यो भ्रमण गराउन खोजे जस्तो मलाई लाग्छ। त्यही त, त्यसमा प्रधानमन्त्रीसँग भेटघाट हुने भन्ने कुरा पनि आएको थियो परराष्ट्र मन्त्रीको, त्यो पनि हुन सकेन। अनि त्यो विषयलाई लिएर हाम्रो जनमानसमा चाहिँ के भयो भने भारतको चाहिँ एउटा खुफिया एजेन्सीको प्रमुख आउँदा एयरपोर्टबाट, विमानस्थलबाट सिधै प्रधानमन्त्रीको चेम्बरमा पुग्न सक्छ। अनि हाम्रो चाहिँ आधिकारिक परराष्ट्र मन्त्री त्यो पनि औपचारिक भ्रमणमा जाँदाखेरि प्रधानमन्त्रीसँग भेटघाट हुँदैन। दुःखद कुरा छ केदारजी, यो तपाईँले ठिकै विषय उठाउनु हो। मलाई पनि यो लाग्छ, हामीले दुई देशको बिचको सम्बन्धलाई हरेकचोटि नयाँ उचाइमा पुर्यायौँ भन्छौँ। हार्दिक सम्बन्ध छ, मित्रवत सम्बन्ध छ, अरू कसैको नभए जस्तो सम्बन्ध छ पनि भन्छौँ। तर यति छिटै हामीले आफैले गरेका व्यवहारहरूलाई चाहिँ ओझेलमा नपार्नु पर्ने हो। अस्ति भर्खरै भारतीय विदेश सचिव आउनुभयो नेपालमा, तपाईँ हामीले देख्यौँ। राष्ट्रपतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, विपक्षी दलको नेतालाई त सबै टोली नै राखेर चाहिँ उहाँको पार्टीका नेताहरूलाई भेट्नुभयो, परराष्ट्र मन्त्रीलाई भेट्नुभयो, यहाँ सारा मान्छेहरूलाई भेटेर उहाँ जानुभएको छ भर्खरै। त्योभन्दा अगाडिको तपाईँले ठिकै कुरा गर्नुभयो, एउटा गुप्तचर संस्थाको प्रमुख आएर मानौँ चाहिँ भारतको राष्ट्र प्रमुखै आए जस्तो गरेर चाहिँ बालटारबाट वक्तव्य निकालेर त्यसलाई चाहिँ जानकारी दियो, सेवा सत्कार गर्यो। त्यो मात्र होइन, एउटा नेपालको विषयलाई उछालेर प्रस्तुत गर्ने कुनै प्राइभेट टेलिभिजन च्यानलको मान्छे आउँदा उसले चाहिँ प्रधानमन्त्रीको बेडसम्म एक्सेस पाउँछ, प्रधानमन्त्रीको सौजन्यमा हाम्रो सगरमाथा क्षेत्र, निषेधित क्षेत्र घुम्न पाउँछ र गएर त्यसका बारेमा नकारात्मक ढङ्गले समाचारहरू पस्किन्छ। तर हाम्रो परराष्ट्र मन्त्री जो चाहिँ भारतीय परराष्ट्र मन्त्रीको निमन्त्रणामा जानुभएको छ, जानुभन्दा पहिला यति पनि कुरा सुनिश्चित नगरिकन उहाँ किन जानुभयो होला जस्तो मलाई लाग्छ। त्यहाँ गएर यो जुन अहिले छलफलका विषय भएका छन्, मैले भने कुनै एउटा विषयमा पनि ठोस कुरा भएको छैन र यो ठोस निर्णय भएर कार्यान्वयन भइहाल्ने पनि होइन। यसले खालि भइरहेको सम्बन्धलाई गति दिने संयन्त्र हो, एउटा चाहिँ औपचारिक संयन्त्र मात्रै हो। यो बैठक हुँदा सारा समस्या समाधान हुँदैन, नहुँदा बिग्रिहाल्ने होइन। तर भारत र नेपालको बिचको जुन भेटघाटको रेसिप्रोसिटी छ, त्यसलाई हेर्दाखेरि चाहिँ मलाई पनि आश्चर्य लागेको छ। उहाँ कसरी जान सक्नुभयो, कसरी आउन सक्नुभयो र यसले गर्दा उहाँहरूले जुन भ्रम दिन खोज्नु भएको छ नेपालमा कि हामीले भारतसँगको सम्बन्धलाई पनि सुधार गरेका छौँ, चीनसँगको सम्बन्ध पनि उचाइमा लिएका छौँ, अमेरिकासँगको पनि उचाइमा लिएका छौँ भनेर यो उहाँहरूले बुझ्नुपर्ने हो। अरूले पनि यसलाई निहालेर हेरिरहेका छन्, अरूले पनि तुलना गरेर हेर्दछन् र यस प्रकारले देशको इज्जत प्रतिष्ठा बढ्दैन। त्यही त, भारतीय प्रधानमन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई अथवा त्यो टोलीलाई, उहाँको नेतृत्वको टोलीलाई नभेट्नुको कारण चाहिँ अहिले जुन वर्तमान परिस्थिति हाम्रो मुलुकमा देखिएको छ, राजनीतिक सङ्कट, र त्यो सङ्कट गएर सर्वोच्च अदालतको प्राङ्गणमा पुगेको छ। त्यो विषयमा प्रधानमन्त्रीले एउटा सत्ताधारी दल, त्यो पनि अहिले दुईटा गुटमा विभाजित दलको एउटा समूहको प्रतिनिधिलाई भेट्यो भने विवाद सिर्जना हुन्छ, त्यसले गर्दा त्यो विवादमा म पर्न चाहन्न भनेर भेट्नु भएन रे भन्ने कुरा आएको छ। यो कुरा त थाहा छैन केदारजी, तर म फेरि पनि के दोहोऱ्याउँछु भन्दाखेरि परराष्ट्र मन्त्री नेपालको हो, नेपालको वैधानिक ढङ्गले अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिनिधित्व गर्ने प्रमुख व्यक्ति उहाँ नै हो। अर्कोले उहाँलाई प्रतिस्थापन नगरेसम्म उहाँ नै हाम्रो देशको आधिकारिक प्रतिनिधि हुनुहुन्छ। यसले गर्दा पार्टीभित्र के हुन्छ, यहाँ भित्र के हुन्छ भन्ने कुराले परराष्ट्र मन्त्रीको भेटघाट प्रभावित हुन हुँदैन भन्ने लाग्छ मलाई। दुःखद कुरा के भने हामी भारतलाई सम्मान गर्छौँ, भारतको सरकारलाई सम्मान गर्छौँ, भारतको नागरिकसँग हाम्रो नागरिकको सम्बन्ध छ भनिरहन्छौँ।
र दुई देशको समानान्तर हैसियत हुन्छ भनेर त प्रधानमन्त्रीले भारतीय टेलिभिजनमा अन्तर्वार्ताकै क्रममा पनि भन्नुभयो होइन। यो राम र लक्ष्मणको कथा होइन, बडे भाइ र छोटे भाइको कथा होइन, दुई देशको समानान्तर प्रधानमन्त्री समकक्षीको कुरा हो। त्यसले गर्दाखेरि भूगोल ठुलो होला, जनता ठुलो होला, जनसङ्ख्या ठुलो होला, विकास ठुलो होला, तर दुई देशको प्रधानमन्त्री बराबर हैसियतमा हुन्छ भन्ने। अनि भ्रमण चाहिँ यस्तो देखिँदाखेरि त निराशजनक हुँदैन। पक्कै पनि केदारजी, यो भनाइ र गराइको अन्तर हामीले बुझ्नुपर्छ। एकातिर कूटनीतिक मर्यादा नागेर उहाँ चाहिँ कूटनीतिक क्षेत्रका होइन, गुप्तचर क्षेत्रका मान्छेहरू मार्फत कूटनीतिक सम्बन्धलाई चलाउन खोज्नुहुन्छ। बालुवाटारमा बोलाएर स्वागत सत्कार गर्नुहुन्छ, भोज दिनुहुन्छ, वक्तव्य निकालेर हर्ष बढाइ गरेर जनतालाई जानकारी दिनुहुन्छ। अर्कोतिर उहाँको परराष्ट्र मन्त्री दिनभर खबर आउँछ कि भनेर दिल्लीमा कुरेर खाली हात फर्किनुपर्छ। यसले गर्दा पनि हाम्रो प्रधानमन्त्रीले दुई देशबीचको सम्बन्धलाई कुन उचाइमा लैजानु भएको छ, के सन्देश दिन खोज्नु भएको छ भन्ने देखिन्छ। उहाँले व्यक्तिगत रूपमा कसैसँग कुरा गर्दाखेरि कति प्रभावपूर्ण ढङ्गले कुरा गर्नुहुन्छ अथवा उहाँको आत्मीयता के छ, उहाँको व्यक्तिगत कुरा हो। तर राष्ट्रको आत्मीयता के हुन्छ भन्ने कुरा सार्वजनिक मर्यादामा देखिनुपर्छ। त्यो चाहिँ मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा, अरू औपचारिक संयन्त्रको स्तरमा हामीले खोज्ने हो। त्यो चाहिँ हामी यो त एउटा मन्त्री स्तरीय होइन, दुई देशको आयोगको मन्त्री स्तरीय, परराष्ट्र मन्त्री स्तरीय बैठक, यो त औपचारिक बैठक। यसका एजेन्डाहरू हुन्छन्, यो एजेन्डामा छलफल हुन्छ, त्यसपछि एउटा निष्कर्ष निकालेर संयुक्त प्रतिवेदन निस्किन्छ। अनि त्यसपछि दुवै देशले त्यसलाई सम्बोधन गरेपछि त एउटा आधिकारिक ल यो कुरा उपलब्धिमूलक भयो, यो कुरा छलफलमा मात्रै सीमित भयो, यो कुरा चाहिँ आगामी दिनमा यसलाई प्राथमिकताका साथ अगाडि बढाइन्छ भनिन्छ नि, त्यो केही पनि देखिएन। होइन, एउटा कुरा यहाँ के प्रभाव दिन खोजिएको छ भन्दाखेरि भारतसँगको सीमा विवादको बारेमा छलफल गर्नका लागि जाने हो, छलफल भयो भन्ने ढङ्गले गरिएको छ। र मैले वक्तव्यहरू पढ्दाखेरि त्यस विषयमा छलफल भए जस्तो लाग्दैन। सीमा भनेको त तपाईँको चाहिँ अहिले तराईको क्षेत्रको कहीँ यता वारपार हुने कुरा पनि पर्छ, अर्को पनि पर्छ। त्यहाँ लिम्पियाधुरा, कालापानी र लिपुलेक भनेर उहाँले कहीँ पनि उल्लेख गर्नुभएको छैन। अहिलेको सीमा भनेको सप्तरी सिराहामा यताका गाई भैँसीले उताको बाली खाइदिए कि उताका गाई भैँसी आएर यता चाहिँ बाली चढिदिए कि भन्ने अहिलेको हाम्रो मूल विवाद होइन भारतसँग। भारतसँग त लिम्पियाधुरा, लिपुलेक र कालापानीको हाम्रो दाबी हो। दाबी मात्र होइन, ऐतिहासिक तथ्य प्रमाणहरूले हाम्रो भूमि भन्ने पुष्टि गर्दछन्। र त्यहाँ अहिले करिब 6 दशकदेखि भारतीय सेना बसिरहेको छ। नेपालको संसदले एकमत भएर त्यसका विरुद्धमा प्रस्ताव पारित गरेको छ, आफ्नो सीमा कायम गरेको छ। र यो बलियो संसदलाई विघटन गरिसकेपछि प्रधानमन्त्री केपी ओलीको हैसियत अन्तर्राष्ट्रिय क्षेत्रमा के हुँदो रहेछ भन्ने पनि यो घटनाबाट हामीले देख्न सक्छौँ। त्यही त अब हाम्रो नेपाल र भारतको 1800 किलोमिटरको जुन सीमा छ, त्यो सीमामा हामी कहाँ गएर अड्केका छौँ भने कालापानी, सुस्ता र यो लिम्पियाधुरामा। त्यतिमा मात्रै होइन, धेरैतिर 10 गजा जमिन मिचेको कुरा आउँछ, वनवासाको कुरा आउँछ होइन। त्यसले गर्दाखेरि यी सुस्ताको त यो कालापानी, लिम्पियाधुरा अहिले नक्सा आएपछि चर्चा भयो। त्योभन्दा अगाडिदेखिका त्यहाँका जनताहरू पीडित छन्, घरबार विहीन छन्, कताका नागरिक हुन् भन्ने समेत टुङ्गो छैन। त्यस्तो अवस्थाको कुरालाई हामी प्राथमिकतामा राख्दैनौँ, त्यो कुरा टुङ्ग्याउन चाहँदैनौँ, सधैँ त्यसलाई लिङ्गरिङ गरेर राख्छौँ। यो त दिवालियापन। मलाई आश्चर्य के लाग्छ भन्दाखेरि अहिले भारतीय पक्षबाट यो सीमा सम्बन्धी छलफल गर्नका लागि आधिकारिक संयन्त्र, सचिव स्तरको संयन्त्र छ। त्यसले गर्दा यसमा छलफल हुँदैन भनेको औपचारिक प्रतिक्रिया मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यो कुरा एक प्रकारले हो पनि। किन हो भन्दाखेरि प्रधानमन्त्रीका तहमा छलफल हुँदाखेरि र परराष्ट्र मन्त्रीका तहमा छलफल हुँदा पनि यो दुई देशको बीचको सीमा समस्या समाधान गर्नको लागि सचिव स्तरीय संयन्त्र स्थापना गर्ने र त्यसले छलफल गर्ने भन्ने सहमति भएको थियो। तर तपाईँलाई थाहा छ केही समय अगाडि भारतीय विदेश सचिव आउँदा हामीले त्यो एजेन्डै राखेनौँ। जब विदेश सचिवका बीचमा छलफल भएर टुङ्गिने विषय हो भने त विदेश सचिव आउँदा त्यो कुरा उल्लेख गर्नु पर्यो नि हामीले। जब भारतीय विदेश सचिव यहाँ आउँदै हुनुहुन्छ, उहाँको भ्रमण तय भएको छ भन्दाखेरि सचिव स्तरको संयन्त्रको बैठक भनेको के त अलग्गै फेरि कुनै नयाँ तिथिमिति तोक्नुपर्ने त होइन। ल ठिक छ, तपाईँ आउनुहोस्, हाम्रो देशमा घुम्नुहोस्, स्वागत छ। नयाँ विदेश सचिव भएर आउनुभएको छ भारतको, हाम्रो पाहुनाको रूपमा हामी स्वागत गर्छौँ। तर विषयवस्तुमा त छलफल गरौँ हामीले भन्नु पर्दैन र उहाँ आएको बेला पनि छलफल नगर्ने। त्यो विषय हामी दुवै सचिव स्तरीय
उसलाई जिम्मेवार निकायलाई जिम्मेवार व्यक्तिलाई थाहा छ त्यो विषयमा कुनै पनि छलफल होइन म यस विषयमा उल्लेख गर्छु उहाँ आएको बेला औपचारिक व्यक्ति हो उहाँको बिचमा पनि छलफल नहुने त्योभन्दा माथिको आधिकारिक व्यक्तिहरू परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँहरूको बिचमा पनि छलफल नहुने अनि दुई देश बिचको प्रधानमन्त्रीको टेलिफोन संवादमा पनि त्यो कुरा नहुने हो भने त यो त यता फर्केर देशभित्र फर्केर मात्रै भनेर केही अर्थ छैन हामीलाई त थाहा छ नि हामी त कन्भिन्स नै छौँ हामीले त सडकमा उत्रेका छौँ सदनबाट पारित गरेका छौँ हाम्रो त राष्ट्रिय एकता छ नि हाम्रो भूभागको बारेमा जहाँ छलफल गर्नुपर्ने हो त्यहाँ सरकार अत्यन्त कमजोर देखियो यो चाहिँ कार्डको रूपमा यसलाई प्रयोग गर्ने आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि यसलाई विषयवस्तु बनाउने र ठोस रूपमा मुलुकको भूगोलमाथिको सार्वभौमता स्थापना गर्न नसक्ने एउटा हुतियारा सरकारको रूपमा यो सरकार स्थापित हुन्छ। विष्णुजी यसरी बुझ्दा कसो हुन्छ तपाईँ अब विदेश विभाग पनि नजिकबाट हेरिरहनु भएको एउटा ठुलो पार्टीको जिम्मेवार निकायमा बस्नुभएको मान्छे कि अहिले बाहिर जे चर्चा चलेको छ नि कि हिजो विदेश सचिव आउँदा भारतको सेनापति प्रमुख आउँदा त्यसपछि त्यहाँ कुनै खुफिया एजेन्सीको प्रमुख आउँदा जुन कुराहरू भएको थियो जुन गतिविधि भएको थियो जुन गतिविधिले मुलुकको हाम्रो नेपालको अहिलेको राजनीतिक परिस्थिति सृजना भयो त्यसको आधिकारिक जवाफ दिन परराष्ट्र मन्त्री भारत जानुभएको हो भन्ने अनौपचारिक चर्चालाई कसरी हेर्ने? अब म त्यस कुरामा धेरै विश्वास गर्दिनँ किनभने पछाडि पृष्ठभागमा केपी शर्मा ओलीको को थिए कोले धाप दिएका थिए त्यसमा म अहिले जान चाहन्न। यसको मूल पात्र केपी शर्मा ओली नै हुनुहुन्छ। हाम्रो व्यवस्थामा विशृङ्खलता सिर्जना गर्ने अस्तव्यस्तता सिर्जना गर्ने र देशमा एउटा सङ्कट सिर्जना गर्ने प्रमुख पात्र उहाँ नै हुनुहुन्छ। उहाँका विगतका सम्बन्धहरू उहाँको उठबस उहाँको निकटता ती सबै सार्वजनिक जानकारीमा र सार्वजनिक स्मरणमा रहेकै विषयहरू हुन्। म त्यसमा धेरै जान चाहन्न। तर जुन ढङ्गले अहिले एउटा प्रभाव पार्न खोजिएको छ नेपालमा जे भएको छ त्यो चाहिँ भारतको समर्थनमा भएको छ भारतसँगको सरसल्लाहमा भएको छ र नेपालमा त्यो घटना हुँदा भारतीय राजदूत चाहिँ दिल्लीमै हुनुहुन्थ्यो भन्ने जुन चर्चा भएको छ यसलाई पुष्टि गर्ने गरी उहाँहरूले केही गतिविधिहरू गर्न खोजेको चाहिँ देखिन्छ। अहिले यो बेलामा परराष्ट्र मन्त्रीलाई भारत भ्रमणको निम्तो दिनु नै यो आफैमा चाहिँ अस्वाभाविक छ। किन भन्दाखेरि अहिले संसद छैन। संसद नहुने बित्तिकै यो सरकार स्वतः काम चलाउँछ। निर्वाचन हुँदैन आफ्नो ठाउँमा छ तर सरकारले वैशाखमा निर्वाचनको घोषणा गरेको छ। तपाईँ हामीलाई थाहा छ नयाँ निर्वाचनको घोषणा भयो भने त्यो देशको सरकारलाई कुनै पनि देशसँग दीर्घकालीन सन्धि सम्झौताहरू गर्ने अथवा वार्ताहरू छलफलहरू अगाडि बढाउने अधिकार हुँदैन। त्यो प्रचलन नै छैन। स्वयं भारतको अभ्यास हेर्नुहुन्छ भने मैले समाचार पढेको थिएँ निर्वाचन घोषणा गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना देशका संवैधानिक निकायहरूको नियुक्ति नै बन्द गरिदिनु हो। मैले निर्वाचन घोषणा गरेको छु अब निर्वाचनबाट जो आउँछ त्यसले नयाँ संवैधानिक नियुक्तिहरू गर्छ किनभने यिनीहरू 5 वर्ष 6 वर्षका लागि हुन्छन्। मेरो जम्मा 3-4 महिना छ अवधि भनेर उहाँले आफै गर्नु भने त्यस्तो अभ्यास भएको देशले के बुझेको छैन र नेपालमा के भइरहेको छ नेपालमा के हुँदै गरेको छ आफै संसद विघटन गरेको छ आफै निर्वाचनको घोषणा गरेको छ अनि आफै चाहिँ दीर्घकालीन ढङ्गले वार्ता गर्छु भनेर भन्छ भने त्यसलाई भारतले नबुझेर होइन यो बुझेर र उहाँहरूले पनि बुझ्नुपर्छ। देशमा प्रतिनिधि सभा हुँदा उहाँहरूको मर्यादा के थियो देशमा राजनीतिक सहमति हुँदाखेरि हाम्रो परराष्ट्र मन्त्रीको हाम्रो प्रधानमन्त्रीको मर्यादा के थियो र आज उहाँहरू एक्लै हुँदाखेरि विदेशीहरूले कसरी उहाँलाई व्यवहार गर्छन् भन्ने कुरा पनि यो घटनाबाट बुझ्नुपर्छ। अब नेकपाको यो अहिलेको वर्तमान परिस्थितिलाई अलिकति अब हामी फेरि त्यसमा लागौँ किनभने यो बैठक अथवा चाहिँ यो परराष्ट्र मन्त्री स्तरीय आयोगको बैठकको उपलब्धि शून्य प्राय भन्ने कुराहरू आएको छ। त्यो अब तपाईँले नै पुष्टि गर्नुभयो होइन यो आवश्यकता पनि थिएन यो समय पनि होइन सन्दर्भ पनि होइन भन्ने कुरा। अब एउटा मुलुकको परराष्ट्र मन्त्री एउटा मुलुकको प्रधानमन्त्री एउटा मुलुकको संवैधानिक निकायको व्यक्ति अर्को मुलुकमा जाँदा होस् अथवा अर्को मुलुकसँग वार्ता गर्दा होस् त्यो औपचारिकता र अनौपचारिकतामा मात्र सीमित हुनुभन्दा मुलुकले यो उपलब्धि भयो यो उपलब्धि भएन भन्ने निष्कर्ष निकाल्नुपर्छ। जस्तो आश हामीले के गरेका थिए नेपालीहरूले नेपाल सरकारले भने कमसेकम पनि यो खोप कोरोनाको खोप चाहिँ भारतबाट ल्याउने सुनिश्चितता चाहिँ गर्छ भन्ने सोच आएको थियो त्यो पनि हुन सकेन।
त्यसमा त अलिकति सहमतिहरू भएको भन्ने मैले सुनेको छु। भारत आफै पनि त्यसबाट आक्रान्त नै छ। होइन, नेपाललाई दिने भन्ने कुराको सुनिश्चितता गरेको छ भन्ने कुरा आयो, तर कति खोप आउने, कहिले आउने केदारजी त्यसमा अहिले विस्तृतमा हामी किन जान सक्दैनौँ होला भन्दाखेरि अब कति उहाँहरूको उत्पादन हुन्छ, उहाँहरूको उपलब्धता कति हुन्छ, विशाल जनसङ्ख्या छ र विश्वको अहिले अति प्रभावित देशमध्ये भारत पनि छ। त्यसका बावजुद पनि भारतले जुन हामीलाई सहयोग गर्ने मनसाय व्यक्त गर्यो त्यसका लागि त हामी फेरि आभारी नै छौँ, किनभने हामीसँग त्यो खोप उत्पादन हुनेवाला छैन। भारत, चीन, अरू देशहरू जसले उत्पादन गर्छन्, खास गरी हाम्रा छिमेकीहरूले नै हामीलाई यसमा हेर्ने हो। यसका लागि त मैले भने नि हामी धन्यवाद नै दिन्छौँ, हामी आभारी नै छौँ। तर त्यसका लागि परराष्ट्र मन्त्री भारत गइरहनु पर्दैन थियो केदारजी। त्यो चाहिँ हाम्रो त्यहाँ दूतावासको एउटा दोस्रो तेस्रो तहको मान्छेले गएर कुरा गर्दा पनि भइहाल्ने चिज हो, किनभने त्यो उहाँ गएर भारतले आफ्नो पोलिसी बनाउने पनि होइन। पहिलादेखि पनि भारतले भन्दै आएको छ। यही महामारीको बेला पनि चीन, भारतले त हामीलाई सहयोग गरिरहेका छन्। यहाँ हामीलाई चाहिने सामग्रीहरूको बढीभन्दा बढी आपूर्ति त हामीले यी दुईटै देशबाट गरेका छौँ। चीनले अझ बढी सहयोग गरेको छ यस विषयमा। चीनबाट पनि हामी यो अपेक्षा गर्छौँ र कतै यस्तो नहोस् कि हामीले आफ्नो राजनीतिक स्वार्थको लागि कुनै एक देशलाई रिजाउँदा अनावश्यक ढङ्गले अर्को देश सशङ्कित हुने अवस्था नबनोस् भन्नेमा पनि हामी सचेत छौँ। अनि भारत चाहिँ अहिलेको हाम्रो नेपालको घटनाक्रमलाई र सरकारले संसद विघटन गरेर चुनाव घोषणा गरेको विषयलाई चुनावको पक्षमा छ, चुनाव गराउनुपर्छ भन्ने पक्षमा छ भन्ने कुरा कतिको तपाईँलाई विश्वस्त लाग्छ? हामी सबै निर्वाचनको पक्षमा छौँ। हामी लोकतान्त्रिक पार्टी हौँ, लोकतन्त्रमा विश्वास गर्छौँ र हाम्रो संविधानले 5 वर्षको आवधिक निर्वाचनको व्यवस्था गरेको छ र हाम्रो संविधानले त्यस अगाडि निर्वाचन भएर संसदले सरकार दिन सकेन भने बाहेक संसद विघटनको परिकल्पना गरेको छैन। यस अर्थमा यो संविधान माथि कु गर्दै घोषणा गरिएको निर्वाचनको जुन मिति छ यो अवैध छ, यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ र यो नेपालको परिवर्तनको प्रक्रियालाई उल्टाउने एउटा अभ्यासको रूपमा अगाडि आउँदैछ। यो त विष्णुजी विचाराधीन छ, यतातिर हामी नजाउँ, किनभने आज पनि छलफल छ र सर्वोच्चमा विचाराधीन मुद्दामाथि छलफल गर्नुभन्दा पनि अलिकति दुई देशबीच हामी यस्तो परिस्थितिमा छौँ भन्ने कुराको व्याख्या नगरिकन भारत र चीनको नेपाललाई हेर्ने दृष्टिकोण अनि त्यसपछि दुईटा BRI र इन्डो पेसिफिक रणनीतिलाई सन्तुलित गर्नुपर्ने कुराहरूमा पनि हामी सन्तुलित गर्न सकेको अवस्था छैन र यसले चाहिँ दीर्घकालीन असर पर्छ भनिरहेका छन् विद्वत वर्गहरू। केदारजी, अब पहिलो कुरा त नेपालमा भएका राजनीतिक घटनाक्रमहरूप्रति दुवै देशले जुन आफ्नो मर्यादा कायम राखेका छन् औपचारिक रूपमा, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। हामीलाई वा कसैलाई कुनै देशले समर्थन गरिदियोस् वा विरोध गरिदियोस् भन्ने हामीले अपेक्षा राख्नु हुँदैन। हामीले हाम्रो संविधानको रक्षाको कुरा गर्ने हो, लोकतान्त्रिक प्रणालीको रक्षाको कुरा गर्ने हो, हाम्रा परिवर्तनका एजेन्डाहरूप्रति हाम्रो प्रतिबद्धताको कुरा गर्ने हो। यो जे गर्छौँ हामी गर्छौँ। झगडा केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा अथवा हामी राजनीतिक दलहरूको बिचमा पर्छ, समाधान पनि हामी निकाल्छौँ र हाम्रा मित्र राष्ट्रहरूले मित्रकै स्थानमा बस्थिउन् भन्ने कुरा नै हामीले पहिलो कुरा अपेक्षा गर्नुपर्छ। होइन, यो सँगसँगै के आएको छ भने भारत खुसी भयो यो घटनाक्रमले, चीन रिसायो भन्ने कुरा आएको भएर मैले यो प्रसङ्ग कोट्याएको। होइन, तपाईँको प्रसङ्ग बिना आधार छैन, म त्यसैमा आउँदै थिएँ। तथापि यो प्रतिनिधि सभा विघटन भइसकेपछि औपचारिक र आधिकारिक ढङ्गले भारत सरकारबाट त होइन म भन्दिनँ, तर भारत सरकारलाई कुनै न कुनै ढङ्गले प्रतिनिधित्व गर्ने, भारतको नीति निर्माणमा महत्त्व राख्ने त्यहाँका कूटनीतिज्ञहरू, प्राध्यापकहरू, अवकाश प्राप्त सैनिक अधिकारीहरू र त्यहाँका चाहिँ बौद्धिक जमातले जुन खुसी मनाएका छन् यसमा हामीलाई अलिकति दुःख लागेको छ, हामीलाई अलिकति आशंका लागेको छ कि नेपालमा भएको बलियो प्रतिनिधि सभा विघटन गर्दा हाम्रा छिमेकमा रहेका नेपाललाई बुझ्ने मित्रहरूलाई किन खुसी लाग्यो होला। यहाँ कतै त्यो नक्सा पारित गर्ने प्रतिनिधि सभा विघटन भयो भनेर उहाँहरूले खुच्ची गर्नुभएको त होइन। कतै 72 सालमा संविधान नबनाऊ भन्दा भन्दै, संविधान घोषणा नगर भन्दा भन्दै गरिएको संविधान अब दुर्घटना पर्ने भयो, ठिक्क भयो भनेर त उहाँहरू खुसी हुनुभएको होइन। यस्ता केही आशंकाहरू बिना कारण आएका छैनन्। केही आशंकाहरू मैले सार्वजनिक सञ्चार माध्यममा अभिव्यक्त धारणाका आधारमा यो कुरा भन्दैछु। म फेरि दोहोऱ्याउन चाहन्छु, यद्यपि यो भारत सरकारले औपचारिक आधिकारिक रूपमा भनेको छैन, तर जो व्यक्तिहरूले भन्नुभएको छ उहाँहरूको कनेक्सन र उहाँहरूको अपेक्षा वा उहाँहरूको क्षमता हामी बुझ्दछौँ। त्यस हिसाबले गर्दाखेरि यो घटनाबाट चाहिँ कुनै न कुनै प्रकारको खुसियाली
उत्तरतिर भन्दा दक्षिणतिर भएको हो कि भन्ने त्यही प्रसङ्ग मैले जोडे तपाईँसँग कि भारत यो हाम्रो नेपालको प्रतिनिधि सभा विघटनको घटनाप्रति चाहिँ भारत खुसी भयो, चीन दुखी भयो, किनभने चीनले चाहिँ पार्टी पनि एक ढिक्का भएर अगाडि बढोस्, सरकार पनि स्थिर रहोस् भन्ने गतिविधि गरेकै थियो। चीन हाम्रो सदाबहार मित्र हो, अल वेदर्स फ्रेन्ड भन्छ नि, चाहे नेपालमा सक्रिय राजतन्त्र होस्, चाहे नेपाली कङ्ग्रेसको सरकार होस्, चाहे तत्कालीन एमालेको रहोस्, माओवादीको रहोस्, चीनको नीतिमा म खासै भिन्नता देख्दिनँ र साथसाथै चीनप्रतिको नेपालको नीतिमा पनि म खासै भिन्नता देख्दिनँ। नेपालमा जुनसुकै पार्टीको सरकार भए पनि एक चीन नीतिप्रति, चीनको अक्षुण्णता र स्वतन्त्रतालाई नेपालबाट कुनै प्रकारको आघात नपर्ने प्रति र नेपाली भूमि चीनका विरुद्ध प्रयोग हुन नदिने नीतिप्रति सबै सरकारहरू प्रतिबद्ध छन्। यस मानेमा नेपालमा 72 सालमा संविधान जारी हुँदा खुसी हुने मुलुकमध्ये चीन पनि एउटा थियो। नेपालमा राजनीतिक स्थायित्व हुन्छ, आफ्नो छिमेकमा राजनीतिक स्थायित्व भयो भने हामीलाई पनि सहज हुन्छ भन्ने उहाँहरूको विश्लेषण थियो र त्यसमा पनि कम्युनिस्ट पार्टीबीच एकता भएर कम्युनिस्ट पार्टी सरकारमा आउँदा त एउटा कम्युनिस्ट मुलुक हुनुको नाताले मित्रवत र विचारधारात्मक सम्बन्ध पनि हुनुको नाताले चीनले खुसी प्रकट गरेको कुरा कसैबाट लुकेको छैन र अहिले पनि नेकपा विभाजन भएपछि अथवा विभाजनको चरणमा गएपछि चीन धेरै चिन्तित भएको हामीले पाएका छौँ। चीनले आफ्ना प्रतिनिधिलाई पठाएर पनि नेपालको परिस्थितिको बारेमा बुझ्यो। यद्यपि यो शुभेच्छाका लागि हामी उहाँहरूप्रति पनि आभारी छौँ, धन्यवाद छ। तर के हुन्छ पार्टीभित्र कसरी बढ्छ भन्ने फेरि पनि हाम्रा आन्तरिक डाइनामिक्सहरूले असर गर्छ। तर विष्णुजी यो कुरा त हामीले स्वीकार्नै पर्छ कि हिजो हामी भारतीय राजदूतावासको गतिविधि देख्दा हामी यहाँ नारा जुलुस गर्थ्यौँ, विरोध गर्थ्यौँ, त्यसका चाहिँ ठुल्ठुला चर्को स्वरमा विरोधको स्वर सुनिन्थ्यो। चीनको पनि त्यसै गरी सक्रियता बढेको पनि प्रत्यक्ष देखियो नि। केदारजी, यो देखिँदाखेरि चाहिँ कुनै आवाज उठेन। म विनम्रतापूर्वक एउटा अनुरोध गर्छु, चीनले नेपालमा जे भइरहेको छ त्यसप्रति समर्थन जनाएर तपाईहरुको संसद बलियो होस्, तपाईहरुको राष्ट्रिय एकता कायम होस्, तपाईहरुको सरकार 5 वर्ष चलोस् भन्नुमा के आपत्ति छ र? त्यो कुरा त भारतले भने पनि, अमेरिकाले भने पनि, बेलायतले भने पनि हामी सबैलाई स्वीकार नै छ नि। नेपाली कांग्रेसमा त्यो मात्रै भने हैन, राजदूतको गतिविधि देख्दाखेरि शंकास्पद थियो नि विगतमा। ती आलोचनाहरू सार्वजनिक रूपमै छन्, म त्यसमा टिप्पणी गर्न चाहन्न। तर पार्टीगत ढंगले हामीसँग भएको कुरा र चीनको हामीले हेर्दाखेरि चाहिँ नेपालमा राजनीतिक स्थायित्व होस्, संविधान कार्यान्वयन होस्, तपाईले नै निर्वाचन गरेर आएको सरकार 5 वर्ष टिकोस्, तपाईहरुले नै गरेको एकता टिकाउ होस् भनेर शुभेच्छा व्यक्त गर्ने कुरालाई त हामीले यसमा हस्तक्षेप वा अन्यथा कसरी भन्न मिल्ला? कुनै नेपाली कांग्रेस अथवा मधेस आधारित दलहरू फुटुन्, अर्को गरून् भनेर त उले गतिविधि गरेको छैन। देख्नु भएको छ नि, अरु कतिपय मुलुकहरू त नेपालमा चाहिँ मिलाउने भन्दा टुक्र्याउनेमा खुसी हुन्छन्, भर्खरै तपाईले यहाँ उल्लेख गर्नुभएको छ। र भारत, चीन, अमेरिका, बेलायत, फ्रान्स कुनै पनि देशले हाम्रो संविधानप्रति, यहाँको राजनीतिक प्रणालीप्रति, यहाँको स्थायित्वप्रति दिने सद्भावलाई, शुभेच्छालाई हामीले हार्दिकतापूर्वक ग्रहण गर्छौं। त्यसका लागि हामी धन्यवाद दिन्छौं। त्यसैले कूटनीतिक नियोगहरूको मर्यादा बिर्सेका छन्। जति पनि कूटनीतिक नियोगहरू हाम्रो मुलुकको यहाँ राजधानीमा छन्, प्रतिनिधिहरू बस्छन्, ती सबै हाम्रो भूमिलाई, हाम्रो सरकारलाई, हाम्रो निकायलाई दुरुपयोग गर्छन् भन्छन् नि। उनीहरू एउटा मर्यादामै बस्ने कुरा अपेक्षा रहन्छ सबैको। अब फेरि हामीले आफूतिर फर्किनु पर्ने हुन्छ। उनीहरूले गर्ने गतिविधि, उनीहरूले गर्ने भेटघाटहरूलाई हाम्रो आधिकारिक निकायहरूले कतिको व्यवस्थित गर्न सके, हामीले उनीहरूलाई कतिको मर्यादामा बसाउन सक्यौं। तपाईले मलाई यहाँ बोलाउनु भएन, म आएँ। तपाईले नबोलाएपछि त म त जति गरे पनि त यहाँ आए पनि त मेरो केही काम हुँदैन नि। त्यस्तै हो केदारजी। त्यसले गर्दा उनीहरूले खबर गर्छन्, उनीहरूले चाहिँ भेट्न चाहन्छन्, कूटनीतिको काम हो। आफ्नो देशको सेवाको लागि आएको उनीहरू, हाम्रो देशको सेवाको लागि आएको होइन। यो कसैले भ्रम नपालौं। आफ्नो देशलाई के गर्दा हित हुन्छ, के गर्दा बढी सूचना प्राप्त हुन्छ, आफ्नो देशको नीति कसरी बनाउन सकिन्छ भनेर आएका छन् भने तिनीहरूलाई हामीले मर्यादामा राख्नु पर्यो। हामीले कहिले भेट्ने, कहाँ भेट्ने, कति बेला भेट्ने। राजदूत त एउटा औपचारिक र वैध प्रतिनिधि हो। अवैध र दिउँसो भेट्न नसक्ने मान्छेलाई राति बोलाएर जब हामीले बालुवाटारमा भेट्छौं भने अनि राजदूतले चाहिँ गएर नेतालाई भेटे गरे भनेर हामीले कसरी टिप्पणी गर्न मिल्छ? एकदम धेरै धेरै धन्यवाद विष्णुजी। र अहिलेको परिस्थितिमा यो विदेश नीति महत्त्वपूर्ण रहन्छ नै, र त्यसमा पनि विदेश नीतिको, विदेश विभागको बढी दखल राख्नु भएको छ तपाईले। यसमा सकारात्मक सन्देशसहित भोलिका दिनहरू तपाईहरुका सफल हुन हाम्रो शुभकामना। धन्यवाद छ केदारजी, मौका दिनुभयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु रिजाल। हामीले नेपाल कम्युनिस्ट पार्टीको विभाजनमा त्यति छलफल गरेनौं, किनभने भर्खरै
परराष्ट्र मन्त्री स्तरीय भारत भ्रमणको बारेमा एउटा दलको विदेश विभाग उपप्रमुखको हैसियतले विष्णु रिजालजीसँग अनुभव साटासाट गर्ने र छलफल गर्ने र यो परराष्ट्र मन्त्रीको भ्रमण कति उपलब्धिपूर्ण भयो भन्ने कुराहरूमा हामीले केही कुराकानी छलफल गर्ने प्रयास गऱ्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।